ता अनि त्यसको वैधता र प्रमाणिकता कम हुन्छ है त्यसको विश्वसनीयता वैधता र प्रमाणिकता कम हुन्छ है अनि आधारभूत अनुसन्धानबाट प्राप्त ज्ञान तथा सिद्धान्तको चाहिँ सामान्यकरण क्षमता एकदम उच्च प्रकृतिको हुन्छ है एकदम उच्च प्रकृतिको हुन्छ है सामान्यकरण क्षमता एकदम उच्च प्रकृतिको हुन्छ भने प्रायोगिक अनुसन्धानबाट प्राप्त ज्ञान उपाय तथा सुझावहरूको सामिकरण क्षमता भनेको कम हुन्छ कम हुन्छ एकदम महत्त्व पर्छ है अब आधार गर्नको लागि एकदम लामो समयसम्म लाग्छ लामो समय लाग्छ है आधार गर्नको लागि लामो समयसम्म हामी समय व्यतीत गर्नुपर्ने हुन्छ भने प्रायोको अनुसन्धान गर्नको लागि तुलनात्मक रूपमा कम समय लाग्छ है तुलनात्मक रूपमा कम समय लाग्छ है यो कुरा पनि हामीले यसमा ख्याल गरौँ है यसको लामो समयसम्म लाग्छ लामो समय लाग्छ होइन आधुनिक अनुसन्धानको लागि एकदम लामो समय लाग्छ भने प्रायो अनुसन्धानको लागि चाहिँ छोटो समय भए पनि पुग्छ है ल क्लियर छ साथ यहाँसम्म र म फेरि एकपल्ट ब्याज गर्छु है सुन्नुहोस् त अब आधुनिक अनुसन्धानले चाहिँ ज्ञानको विस्तार गर्छ आधुनिक अनुसन्धानले नयाँ सिद्धान्तको प्रतिपादन गर्छ भने प्रायोगिक अनुसन्धानले चाहिँ शैक्षिक क्षेत्रका समस्याहरूलाई समाधान गर्छ है शैक्षिक क्षेत्रका समस्यालाई समाधान गर्छ अनि शैक्षिक प्रक्रियालाई सुधार गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ है महत्वपूर्ण भूमिका खेल्दछ अनि यसले चाहिँ अनुसन्धान चाहिँ ज्ञानको खोजी गर्नका लागि होइन ज्ञानको प्रमाणीकरण गर्नका लागि होइन यो एकदम उपयोगी हुन्छ त्यो कुरो पनि यसमा बुझौँ है भने आधारभूत अनुसन्धानमा चाहिँ वैज्ञानिक एवं तार्किक विद्याहरूको प्रयोग गरेर ज्ञानको खोजी गरिन्छ ज्ञानको प्राप्ति गरिन्छ ज्ञानको प्रमाणीकरणमा जोड दिइन्छ है ज्ञानको प्रमाणीकरणमा जोड दिइन्छ भने यो प्रायोगिक अनुसन्धानमा चाहिँ वर्तमानका कार्य प्रक्रिया तथा अभ्यासहरूलाई सुधार गर्ने पक्षमा विशेष जोड दिइन्छ चा। यो चाहिँ सुधार प्रकृतिको हुन्छ है सुधारोन्मुख प्रकृतिको हुन्छ यसलाई पनि हामीले विशेष ख्याल गरौँ अनि आधारभूत अनुसन्धानबाट प्राप्त ज्ञान सर्वमान्य प्रकृतिको हुन्छ भने यो प्रायोगिक अनुसन्धानबाट प्राप्त ज्ञान भनेको चाहिँ सम्बन्धित विषय क्षेत्रमा मात्र उपयोगी हुन्छ है सम्बन्धित विषय क्षेत्रमा मात्र उपयोगी हुन्छ अनि आदु जनसन्धानको निष्कर्ष चाहिँ विश्वसनीयता निष्कर्ष चाहिँ विश्वसनीय हुन्छ वैध हुन्छ र प्रमाणिक हुन्छ भने प्रायोगिक अनुसन्धानबाट प्राप्त ज्ञानको विश्वसनीयता वैधता र प्रमाणिकता कम हुन्छ अनि आदु जनसन्धानको निष्कर्ष चाहिँ सामान्यकरण गर्न सकिन्छ भने प्रायोक अनुसन्धानको निष्कर्ष चाहिँ सामान्यकरण गर्न सकिँदैन है सामान्यकरण गर्न सकिँदैन है अनि आधुनित अनुसन्धान गर्न लामो समयसम्म समय लाग्छ भने प्रायोगिक अनुसन्धान गर्नको लागि लामो समय लाग्दैन तुलनात्मक रूपमा छिट्टो गर्न सकिन्छ है तुलनात्मक रूपमा छिट्टो गर्न सकिन्छ है अनि आधुनित अनुसन्धान कुनै प्रयोगशालामा गरिन्छ अथवा कुनै एउटा नियन्त्रित वातावरणमा सञ्चालन गरिन्छ है नियन्त्रित वातावरणमा सञ्चालन गरिन्छ भने प्रायोगिक अनुसन्धानहरू प्राय प्राकृतिक वातावरणमा सञ्चालन गरिन्छ जस्तो छ त्यस्तै अवस्थामा है कक्षा गोठ अनि कक्षा गोठमा नै विद्यालयहरू विद्यालयमा अफिसमा अरे अफिसमा प्राङ्गणमा अरे प्राङ्गणमै त्यसको अनुसन्धान प्रकार सञ्चालन हुन्छ अनि आधारभूत अनुसन्धानको प्रमुख उद्देश्य भनेको ज्ञानको खोजी अथवा सिद्धान्त प्रतिपादन गर्नु हो है आधारभूत अनुसन्धानको प्रमुख उद्देश्य भनेको ज्ञानको खोजी गर्नु अथवा सिद्धान्त प्रतिपादन गर्नु हो भने प्रायोगिक अनुसन्धानको मुख्य उद्देश्य भनेको मुख्य उद्देश्य भनेको उपयोगिता अथवा सुझाव कार्यान्वयन हो है उपयोगिता अथवा सुझाव कार्यान्वयन हो भन्न सक्छौँ हामी है सुझाव कार्यान्वयन हो यसको चाहिँ सहायक उद्देश्य भनेको चाहिँ बल्ल ज्ञानको भण्डार वृद्धि गर्नु हो है ज्ञानको भण्डार वृद्धि गर्नु हो त्यो कुरा याद गरौँ अब आधारभूत अनुसन्धानबाट प्राप्त ज्ञानलाई निरन्तर प्रमाणीकरणमा जोड दिन्छ आज पनि प्रमाण गर्यो भोलि पनि प्रमाण गर्यो पर्सि पनि प्रमाण गर्यो प्रमाण गरेको गरे। गरी प्रमाणीकरण गरेको गरे। गरे गरे गरी भन्ने कुरोमा विशेष जोड दिन्छ भने यता प्रायोगिक अनुसन्धानबाट प्राप्त निष्कर्षलाई अथवा सुझावलाई चाहिँ अथवा नतिजालाई प्रमाणीकरणमा जोड दिँदैन है प्रमाणीकरणमा नतिजा प्रमाणीकरणमा चाहिँ जोड दिँदैन एकपल्ट अनुसन्धान गरेपछि सकियो है यसको इक्जाम्पलमा अब शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त अनि पर्यथन भोलि सिद्धान्तहरू चाहिँ के हुन् आधारभूत अनुसन्धानहरू हुन् भने भने कार्यमल अनुसन्धान तथा घटना घटनाध्ययनहरू चाहिँ कार्यक्रम अनुसन्धान तथा घटना घटनाध्ययन भनेको चाहिँ के हो प्रायोगिक अनुसन्धानहरू हो है प्रायोगिक अनुसन्धान हो ठिक छ ठिक छ साथी सा सा भन्नुहोस् सा? त प्रश्न हुनुहुन्छ लाइभ हेर्नुभएको साथीहरू प्रश्न हुनुहुन्छ भन्नुहोस् त ठीक है साथी क्लियर हो कमेंट कर ल ठिक छ है साथी ठिक छ है ल अब अर्को पनि छ परिमाणात्मक अनुसन्धान र गुणात्मक अनुसन्धान बिच भिन्नता भनेको छ है परिमाणात्मक अनुसन्धान र गुणात्मक अनुसन्धान भिन्नता भनेको छ त्यसको बारेमा पनि हामीले थोरै चर्चा गरौँ है ल अब परिमाणात्मक अनुसन्धान र गुणात्मक अनुसन्धान यसको उद्देश्य के हो त हेर्नुहोस् त परिमाणात्मक अनुसन्धानको उद्देश्य भनेको चाहिँ सम्बन्ध कारण र प्रभावको अध्ययन गर्नु हो भने गुणात्मक अनुसन्धानको उद्देश्य भनेको चाहिँ सामाजिक यथार्थता र बोध गर्नु हो है त्यो कुरो पनि हामीले यसमा ख्याल गरौँ है अनि यसको ढाँचा हेरौँ साथी ढाँचा अध्ययनको ढाँचा पूर्व रूपमा तयार हुन्छ अथवा यसको यसको ढाँचा भनेको कठोर प्रकृतिको हुन्छ कठोर प्रकृतिको हुन्छ भने थीक थीक यो गुणात्मक अनुसन्धानको ढाँचा भनेको चाहिँ अध्ययनको क्रममा नै निर्माण हुन्छ अथवा लचिलो प्रकृतिको हुन्छ है लचिलो प्रकृतिको हुन्छ अनि दृष्टिकोणमा छ अर्को तिन नम्बरमा अब यो चाहिँ निगमन दृष्टिकोणमा आधारित छ अथवा यसले सिद्धान्तको परीक्षण गर्ने दिशामा केन्द्रित छ यो है सिद्धान्तको परीक्षण पुनः परीक्षण गर्ने दिशामा केन्द्रित छ परिमाणात्मक अनुसन्धान भने गुणात्मक अनुसन्धान भनेको चाहिँ यो आगमन दृष्टिकोणमा केन्द्रित छ है आगमन दृष्टिकोणमा के छ र यसले चाहिँ सिद्धान्तको प्रतिपादन गर्ने दिशामा के छ है अनि नम्बर चारमा हेरौँ यसको साधन हेरौँ अब अनुसन्धानमा चाहिँ सर्वान्य तथा प्रमाणिक साधनहरूको प्रयोग हुन्छ प्रमाणिक सबैले मानेका सर्व सिद्धान्तहरूको प्रतिपादन हुन्छ प्रमाणिक साधनहरूको प्रयोग हुन्छ भने गुणात्मक अनुसन्धानमा चाहिँ अनुसन्धानमा प्रत्यक्ष अन्तर्क्रियाको प्रयोग हुन्छ है प्रत्यक्ष अन्तक्रियाको प्रयोग हुन्छ है त अनि नम्बर पाँचमा चाहिँ नमुना भनेको छ यसमा चाहिँ ठुलो नमुनामा प्रयोग हुन्छ परिमाणात्मक अनुसन्धानको नमुनाहरू चाहिँ एकदम ठुलो नमुनामा त्यसको एउटा प्रयोग हुन्छ भने गुणात्मक अनुसन्धानको नमुना चाहिँ सानो सानो नमुनाहरूमा प्रयोग हुन्छ है सानो नमुनाहरूमा त्यसको प्रयोग हुन्छ अर्को विश्लेषण भनेको छ परिमाणत्मक अनुसन्धानमा चाहिँ तथ्याङ्क शास्त्रै विधिको प्रयोग गरिन्छ अथवा तथ्याङ्क तथ्याङ्क शास्त्रीय विधि तथा, सा, तथा प्रक्रियाको अवलम्बन गरी तथ्याङ्क विश्लेषण गरिन्छ भने गुणात्मक अनुसन्धानमा चाहिँ शाब्दिक व्याख्या गरिन्छ भाव भावको व्याख्या गरिन्छ सूचनाको व्याख्या गरिन्छ अथवा सार विश्लेषण विधिको प्रयोग गरिन्छ है त्यसलाई पनि हामीले जोड जोड्थ्यौँ नम्बर सातमा चाहिँ अनुसन्धानकर्ता भनेको छ यसमा चाहिँ अनुसन्धानकर्ताको भूमिका भनेको प्रत्यक्ष अथवा अप्रत्यक्ष प्रतिमा अप्रत्यक्ष भूमिका बनाउँछ भने गुणात्मक अनुसन्धानमा गुणात्मक अनुसन्धानमा चाहिँ अनुसन्धानकर्ता गर्दा प्रत्यक्ष भूमिकामै रहनुपर्छ है प्रत्यक्ष भूमिकामा नै रहनुपर्छ अन्तिमको कुरा छ तथ्याङ्क भनेको छ अब परिमाणात्मक अनुसन्धानको तथ्याङ्क भनेको सङ्ख्यात्मक अथवा गणितीय प्रकृतिको हुन्छ सङ्ख्यात्मक अथवा गणितीय प्रकृतिको हुन्छ भने गुणात्मक अनुसन्धानको तथ्याङ्क भनेको शाब्दिक अथवा सूचनामूलक हुन्छ है शाब्दिक अथवा सूचनामूलक हुन्छ है त ल यसमा केही जिज्ञासा छ साथी भन्नुहोस् त कमेन्ट गर्नुहोस् युट्युब लाइभहरूको साथीले भन्नुहोस् त कस्तो छ केही जिज्ञासा छ यसमा घटनातिर हेर्छौँ ल कुनै पनि व्यक्ति संस्था समूह तथा कार्यक्रमलाई अलग अलग एकाइ मानेर तिनीहरूको सम्पूर्ण पक्षको गहनतम अध्ययन गर्ने पद्धति भनेको घटना अध्ययन हो है कुनै पनि व्यक्ति कुनै पनि समूह कुनै पनि कार्यक्रम आदिलाई अलग अलग एकाइ मान्ने र तिनीहरूको सम्पूर्ण पक्षको गहनतम रूपमा अध्ययन गर्ने पद्धति भनेको घटना अध्ययन हो है यो भनेको गुणात्मक प्रकृतिको हुन्छ अस्ति एक्जाममा सोधेको पनि थियो क्यारे यो प्रश्न है तलको मध्ये गुणात्मक अनुसन्धान कुनै यस्तै अर्को प्रश्न सोधे जस्तो लाग्छ मलाई शैक्षिक सहायकको प्रथम पत्रमा है समग्रमा भन्यो भने घटनान्तर भनेको गुणात्मक प्रकृतिको हुन्छ है गुणात्मक प्रकृतिको हुन्छ घटना चाहिँ अवलोकन अन्तर्वार्ता चित्र अडियो भिडियो छलफल तथा आदि आदिविधहरूको प्रयोग गरी कुनै एउटा गाईको चौडाइभन्दा पनि गहिराइसम्म अध्ययन गरिन्छ है कुनै एउटा घटना भन्यो भने कुनै एउटा घटना घट्यो भने त्यो घटना किन घट्यो त्यो घटना कसले घटायो त्यो घटनामा के के भए के क्षति भयो त्यो घटनाको पछि के कारण छ होइन त्यसले के कतिको प्रभाव असर पार्यो त्यसलाई हामीले कसरी अवनिरूपण गर्न सकिन्छ भन्ने बारेमा विविध पक्षबाट एउटै कुराहरूको गहिराईसम्म अध्ययन गर्ने काम घटना अध्ययनमा हुन्छ है घटना अध्ययनमा हुन्छ है अनि यसमा चाहिँ एकै पटकमा एकै कुनै एउटा एकाइ एकाइको सूक्ष्म रूपले अध्ययन विश्लेषण गरिन्छ र कुनै पनि कार्यक्रमसँग सम्बन्धित व्यवहारिक समस्याहरूलाई विभिन्न दृष्टिकोणबाट व्याख्या विश्लेषण गरी त्यो समस्या समाधान गर्नको लागि एउटा उचित उचित समस्याको उपायहरू प्रस्तुत गरिन्छ त्यो हामीले घटना अध्ययन भन्न सक्छौँ है अब हेर्नुहोस् त कुनै पनि कार्यको पृष्ठभूमि है कुनै पनि कार्यको पृष्ठभूमि कारक तत्त्व अथवा कारण त्यसको असर त्यसको प्रभाव जस्ता विभिन्न पक्षहरूको अध्ययन विश्लेषण गर्दै समस्या न्यूनीकरण गर्ने उपाय सुझाव है समस्या न्यूनीकरण गर्ने उपाय तथा सुझाव प्रस्तुत गर्ने कार्यलाई हामीले एउटा घटना अध्ययनको रूपमा हेर्न सक्छौँ है एउटा घटना अध्ययनको रूपमा हामीले हेर्न सक्छौँ है त ठिक छ अब यसको क्षेत्र यसको पहिला प्रयोग भनेको चाहिँ एउटा सामाजिक क्षेत्रमा गरिएको पाइन्छ अथवा सामाजिक क्षेत्रभित्रको चिकित्सा क्षेत्रमा प्रयोग गरिएको पाइन्छ है चिकित्सा क्षेत्रमा यसको प्रयोग गरिएको पाइन्छ जस पछिल्लो समयमा पछिल्लो समयमा यसलाई चाहिँ शिक्षा क्षेत्रमा पनि प्रयोग गरिएको पाइन्छ है स्वयं पहिला चाहिँ यसको क्षेत्र यसको प्रयोग भनेको चाहिँ सामाजिक क्षेत्र अथवा सामाजिक क्षेत्र क्षेत्रभित्रको चाहिँ चिकित्सा क्षेत्रमा प्रयोग गरिएको होइन चिकित्सा क्षेत्रमा प्रयोग गरिएको तराईलाई पछिल्लो समयमा शिक्षा क्षेत्रमा पनि प्रयोग गरिएको पाइन्छ है शिक्षा क्षेत्रमा पनि प्रयोग गरिएको पाइन्छ तर हामीले यसमा ख्याल गरौँ है त अब घटना घटना घटनाधीनमा चाहिँ घटनाहरूलाई नै प्राकृतिक अवस्थामा नै अध्ययन गरिन्छ कुरो बुझ्नुभयो घटना घटनाधीनमा घटनाहरूलाई प्राकृतिक अवस्थामा अध्ययन गरिन्छ त्यसैले यसमा चाहिँ चिठी पत्रहरू व्यक्तिगत अभिलेखहरू डायरीहरू अटोबायोग्राफीहरू जस्ता विभिन्न फाइदे प्रतिविधिहरू चाहिँ तथ्याङ्क सङ्कलनका मुख्य स्रोतहरू हुन् भन्न सक्छौँ हामीले है तथ्याङ्क सङ्कलनका मुख्य स्रोतहरू हुन् भन्न सक्छौँ है त मुख्य स्रोतहरू हुन् भन्न सक्छौँ यसका विशेषताहरू हेरौँ अब यसका विशेषताहरू घटनान्तर्का मुख्य विशेषताहरू यसको चाहिँ गहन रूपमा हुन्छ साथी मैले भनिसकेँ सूक्ष्म रूप याद हुन्छ है सूक्ष्म रूप याद हुन्छ यो चाहिँ गुणात्मक प्रकृतिको हुन्छ है गुणात्मक प्रकृतिको हुन्छ यसमा चाहिँ चौडाइभन्दा पनि गहिराईको अध्ययन विश्लेषण गरिन्छ है चौडाइभन्दा पनि गहिराईसम्मको अध्ययन विश्लेषण गरिन्छ है यसमा चाहिँ कुनै एउटै एकाइको सूक्ष्म रूपले अध्ययन विश्लेषण गर्ने काम हुन्छ कुनै पनि एउटै एकाइको अध्ययन विश्लेषण गर्ने काम यसमा हुन्छ है अनि चाहिँ विशेष गरी समस्याको समाधानमा केन्द्रित हुन्छ है समस्याको समाधानमा केन्द्रित हुन्छ अनि यसको सूचना चाहिँ गुणात्मक प्रकृतिको हुन्छ त्यो पनि ख्याल गर्नु साथी यसको सूचना भनेको के हुन्छ गुणात्मक प्रकृतिको हुन्छ है सूचना भनेको गुणात्मक प्रकृतिको हुन्छ है अनि यसमा चाहिँ प्राकृतिक अवस्थामा नै अध्ययन गरिन्छ है प्राकृतिक अवस्थामा नै यसको अध्ययन गरिन्छ भन्ने कुरोलाई पनि हामीले यसमा हेरौँ है त पढ्नुहोस् त साथी घटनात्मक विशेषताहरू पढ्नुहोस् त घटना अन्त बेसी थार सरी पढ्नुहोस् न साथी एकपटक के छ साथै भन्नुहोस् त पढ्नुभयो गर्छ छ अब यसका चरणहरू हेरौँ घटना घटनान्त पहिलो चरणमा के गरिन्छ भनेर सोध्यो भने समस्याको पहिचान भनिदिने बुझ्नुभयो घटनान्तरणको पहिलो चरणमा के गरिन्छ भनेर सोध्यो भने समस्याको पहिचान भन्ने त्यसपछि दोस्रो चरणमा चाहिँ उद्देश्य निर्धारण गरिन्छ है तेस्रो चरणमा चाहिँ अध्ययन विधि तथा अध्ययन प्रक्रियालाई विशेष जोड दिइन्छ है अनि अर्को चरणमा चाहिँ तथ्याङ्क सङ्कलनका लागि स्रोतहरूको पहिचान गरिन्छ स्रोतहरूको पहिचान गरिन्छ अनि अन्त्यमा चाहिँ तथ्याङ्क सङ्कलन र विश्लेषणको कुरा छ है अनि लास्टमा चाहिँ निष्कर्ष सुझाव र प्रतिवेदनको कुरा छ है त ल चरणहरू पनि एकपटक हेर्नुहोस् त साथी चरणहरू पनि एकपटक हेर्नुहोस् त यसको महत्त्व हेरौँ अब यसको महत्त्व हेरौँ घटना अध्ययनको महत्त्व है अब हेरौँ त कुनै पनि घटनालाई गहिरैसम्म पुगिरहेको अध्ययन गर्नका लागि है कुनै पनि घटनालाई गहिराईसम्म पुगिरहेको अध्ययन विश्लेषण गर्नका लागि यो महत्त्वपूर्ण मानिन्छ है यसले चाहिँ घटनाको समग्र पक्षको सूक्ष्म अध्ययन गर्छ है घटना समग्र पक्षको सूक्ष्म रूपले अध्ययन गर्न सक्छ यसले है अनि समान समस्या भएका व्यक्तिहरूबाट नम्र गरी अध्ययन गर्न सकिन्छ है अध्ययन गर्न चाहिन्छ है अनि प्राप्त निष्कर्षलाई यहाँसम्म सामान्य गर्न सकिन्छ मिल्दै अवस्था भएकोमा मात्र प्राप्त निष्कर्षलाई सामान्यकरण गर्न सकिन्छ अनि उपचारात्मक विधिद्वारा व्यक्तिका समस्याहरूलाई समाधान गर्न सकिन्छ है उपचारात्मक विधिद्वारा व्यक्तिका समस्याहरूलाई समाधान गर्न सकिन्छ अनि व्यक्तिका व्यक्तिगत व्यवहार रुचि आवश्यकता चाहना प्रवृत्ति बगैँ आदि पत्ता लगाउन यो एकदम उपयोगी मानिन्छ एकदम उपयोगी मानिन्छ र शिक्षणीय समस्या शिक्षणीय समस्या पहिचान गरी समाधान गर्नका लागि पनि यो बढी प्रभावकारी मान्न सकिन्छ है घटनाहरू पनि बढी प्रभावकारी मान्न सकिन्छ ठिक छ सर यसको महत्त्व र यसको भिन्नताहरू छ हामीले यो बुझ्यौँ भने धेरै कुरा बुझ्न सक्छौँ यसको भिन्नताहरू कार्यन् अनुसन्धान र घटनाको घटना बिचको भिन्नताहरू है अब कार्यन्क अनुसन्धानमा चाहिँ अनुसन्धान गर्ने व्यक्ति र त्यसको उपयोगकर्ता एउटै हुन्छ है कार्यक्रममा अनुसन्धान गर्ने व्यक्ति र त्यसको उपयोगकर्ता एउटै हुन्छ भन्ने घटनातिरमा चाहिँ अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता फरक फरक हुन सक्छन् है फरक फरक हुन सक्छन् है अर्को छ नम्बर दुईमा हेरौँ कार्यमूलक अनुसन्धानमा सम्बन्धित कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तिले मात्र त्यहाँ अनुसन्धान गर्न सक्छ है कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तिले मात्र कार्यक्रम अनुसन्धान गर्न सक्छ भने कार्यमूलक अनुसन्धानको भन्दा घटना अध्ययनमा अलिक फरक परिवेश छ त्यहाँ चाहिँ सम्बन्धित कार्यक्षेत्रमा पनि कार्य व्यक्तिले गर्न सक्छ भने बाह्य व्यक्तिले पनि घटना अध्ययनको काम गर्न सक्छ है अनि नम्बर तिनमा हेरौँ कार्यसन्धारमा चाहिँ आफ्नो समस्या आफै समाधान गरिन्छ है आफ्नो समस्या आफै समाधान गरिन्छ भने घटना चाहिँ आफ्ना तथा अन्य विविध समस्याहरू समाधान गरिन्छ है आफ्ना तथा अन्य विविध समस्याहरू समाधान गरिन्छ है त्यो कुरा पनि हामी यसमा हेरौँ है अर्को छ यो चाहिँ कार्यवहारिक र स्वयं प्रतिबिम्बित हुन्छ है व्यवहारिक र स्वयं प्रतिबिम्बित हुन्छ भने घटना चाहिँ निर्देशित र अपेक्षित प्रकृतिको हुन्छ है निर्देशित र अपेक्षित प्रकृतिको हुन्छ है नम्बर पाँचमा हेरौँ नम्बर पाँचमा हेरौँ योजना कार्य अवलोकन र प्रतिबिम्बन जस्ता मेसिज चरणहरू अपनाइन्छ कार्यसन्धनमा चाहिँ चाहिँ योजना कार्य अवलोकन तथा प्रतिबिम्बन जस्ता मेसिज चरणहरू चरणहरूको प्रयोग गरिन्छ भने घटना चाहिँ समस्या पहिचान उद्देश्य निर्धारण अध्ययन विधि तथा प्रक्रिया तथ्याङ्क सङ्कलन विश्लेषण जस्ता विभिन्न सुझाव तथा यहां विभिन्न चरण प्रयोग कर फिस्ट चार पीएओआर हम सफल कर सकते हाई प्लांग एक्टिंग अब्जर्विंग जस्था चरण को फिक्स प्रयोग घटना में समस्या पहचान उद्देश्य निर्धारण अध्ययन विधि संकलन विश्लेषण तथ्यांगश्लेषण निष्कर्ष जस्ता विभिन्न चरण अपनाई Hmm. अर्को छ यो भनेको चाहिँ अनौपचारिक प्रकृतिको हुन्छ कुरो बुझ्नुभएको छ कार्यान्वयन अनुसन्धान चाहिँ अनौपचारिक प्रकृतिको हुन्छ भने घटार्दैन औपचारिक अथवा अनौपचारिक दुवै प्रकृतिको हुन्छ है दुवै प्रकृति हुन्छ त्यसलाई पनि हामीले ख्याल गरौँ है नम्बर सात नम्बरमा हेरौँ यो कार्यान्वयन अनुसन्धान भनेको चाहिँ तात्कालीन समस्या समाधान गर्नमा केन्द्रित हुन्छ है तत्कालीन समस्या समाधान गर्नमा यो बढी केन्द्रित हुन्छ है भने घटना भनेको तत्कालीन तथा नयाँ तथा पुराना है नयाँ तथा पुराना समस्या समाधान गर्नको लागि यो बढी केन्द्रित हुन्छ है अनि कार्यान्वयनको क्षेत्र चाहिँ एकदम सीमित प्रकृतिको हुन्छ एकदम सीमित प्रकृतिको त्यसको क्षेत्र हुन्छ भन्ने घटनाधको क्षेत्र भनेको चाहिँ अलि व्यापक प्रकृतिको हुनसक्छ है व्यापक प्रगतिको हुन सक्छ है त एकपटक पढ्नुहोस् त साथी सबैले यो कार्यमा गर्ने सन्तान घटना भिन्नता पढ्नुहोस् त ठिक छ साथी केही कन्फ्युज छ कमेन्ट गर्नुहोस् त केही कन्फ्युज छ ल ठिक छ अब यसको कक्षा कठाभित्र सम्बन्धित विषय शिक्षाका समस्या अथवा अनुसन्धानका क्षेत्रहरूको बारेमा थोरै चर्चा गरौँ है फेरि चर्चा गरौँ अब हामीले अनुसन्धान कुन कुन विषय क्षेत्रमा गर्न सक्छौँ त कार्यमूलक मन अथवा घटना कुन कुन विषयमा गर्न सक्छौँ भन्दा विद्यार्थीको सिकाइ शिक्षामा गर्न सक्छौँ है विद्यार्थीको नियमितता तथा उपलब्धिमा गर्न सक्छौँ विद्यार्थी उपस्थितिमा गर्न सक्छौँ है कक्षा कोठा व्यवस्थापनमा गर्न सक्छौँ है अनि सिकाइ सजिलो प्रक्रियामा गर्न सक्छौँ है अनि कक्षा कार्य तथा गृहकारीको प्रयोग र प्रभावकारीतामा गर्न सक्छौँ है अनि सिकाइमा शैक्षिक सामग्रीको प्रयोग र प्रभावकारीतामा गर्न सक्छौँ र विद्यार्थीको सिकाइप्रति रुचि जस्ता विभिन्न विषयहरूमा विभिन्न विषयहरूमा चाहिँ यसको हामीले अनुसन्धान गर्न सक्छौँ अनुसन्धान गर्न सक्छौँ चाहे कार्यक्रम अनुसन्धान होस् चाहे घटना दिनुहोस् है यस्ता यस्ता प्रक्रियाहरू पनि हामीले गर्न सक्छौँ है त अनि अरू पनि तपाईँले थप्न सक्नुहुन्छ यिनै यिनैमा चाहिँ अन्तिम हुन्छन् भन्ने होइन अरू पनि तपाईँहरूले थप्न सक्नुहुन्छ अब यो ल साथीहरू अब हामीले स्कुल एकाइ बाह्रका पढ्नुपर्ने विषयवस्तु चाहिँ हिजो हिजोआजाको रूपमा हामीले कोर्स कम्प्लिट गरेका छौँ यहाँभन्दा अरू केही टपिकहरू पढ्नुपर्ने आवश्यक आवश्यकता म देख्दिनँ किनकि कोर्सका सबै कुराहरू हामीले सल्भ गरिसकेका छौँ अब म तपाईँलाई केही प्रश्न सोध्छु है केही प्रश्न सोध्छु साथीहरू उत्तर दिनुपर्ने हुन्छ रेडी हुनुहुन्छ साथीहरू रेडी हुनुहुन्छ सबैजना ल प्रश्न याद गर्नुहोस् है साथी कमेन्ट गर्नु रेडी हुनुहुन्छ नि होइन अल्छी गर्न पाइन्न है ल घटना अध्ययनको सुरुवात कहाँबाट हुन्छ कुन चरणबाट हुन्छ घटना अध्ययनको सुरुवात कुन चरणबाट हुन्छ क तथ्याङ्क सङ्कलन ख उद्देश्य निर्माण ग समस्या पहिचान घ माथिका सबै समस्याको पहिचानबाट समस्या है समस्याको पहिचानबाट सुरुवात हुन्छ ल अरू के भन्ने फेरि प्रश्न ल घटना अध्ययनको दुर्लभ पक्ष कुन होइन घटना अध्ययनको दुर्लभ पक्ष कुन होइन क अव्यवस्थित विधि ख न्यून सामान्यकरण विधि ग गहन अध्ययन घ अनुसन्धानकर्ताको अधिक आत्मबल क ख ग घ प्रश्न फेरि एकपटक घटना अध्ययनको दुर्लभ पक्ष कुन होइन क अव्यवस्थित विधि ख न्यून सामान्यकरण विधि ग अध्ययन गहन अध्ययन घ अनुसन्धानकर्ताको अधिक आत्मबल क ख ग घ कुन होइन भनेको छ है ख्याल गर्नुहोस् ल यसको कुन होइन ग होइन साथी ग होइन गहन अध्ययन होइन पक्ष गहन होइन त सवल पक्ष हो नि त कुरो बुझ्नुभयो पक्ष होइन भनेको सब प्रश्नमा त्यो चाहिँ गहन अध्ययन भनेको सवल पक्ष हो त्यसरी त्यसको सही उत्तर चाहिँ ग अथवा गहन अध्ययन भन्ने हुन्छ है ल अब तलको मध्ये घटना अध्ययनको विशेषता कुरो होइन सुन्नुहोस् है तलको मध्ये घटना अध्ययनको विशेषता कुनै होइन अनुसन्धान गर्ने व्यक्ति र उपभोगकर्ता एउटै हुने है अनुसन्धान गर्ने व्यक्ति र त्यसको उपयोगकर्ता एउटै हुने है अनि अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता फरक फरक हुने है अनि विभिन्न नयाँ तथा पूर्ण संसारहरूको अध्ययन हुने मेरो घमा चाहिँ औपचारिक र अनौपचारिक दुवै प्रकृतिको हुने उत्तर चाहिँ यसको संर्क अथवा कुन होइन भन्दाखेरि अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै एउटै हुने भनेको चाहिँ कार्यक्रम हो है कार्यक्रम हो ल अब अर्को अर्को प्रश्न हेरौँ तलका मध्ये घटना अध्ययनको महत्त्व प्रस्तुत गर्ने कथन कुन हो तलका मध्ये घटना अध्ययनको महत्त्व प्रस्तुत गर्ने कथन कुन हो क कुनै पनि घटनालाई गहिराईसम्म पुगी सूक्ष्म रूपले अध्ययन विश्लेषण गर्न सकिने ख समस्या समाधान भएको व्यक्तिबाट नमुना गरी अध्ययन अध्ययन गर्न र प्रातर्ष सामान्यकरण गर्न पनि यसको महत्त्व छ गमा चाहिँ घटनाको समग्र पक्षको अध्ययन गरी उपचारात्मक वृद्धिद्वारा समस्या समाधान गर्न घमा चाहिँ माथिका सबै क ख ल यसको सयुक्त चाहिँ माथिका सबै है माथिका सबै त्यसको महत्त्व प्रस्तुत गर्ने कथनहरू हुन् है घटना अध्ययनका प्रथम प्रयोग कसलाई मानिन्छ घटना अध्ययनका प्रथम प्रयोग कसलाई मानिन्छ कर्ट लेविन लेबिन इस्टेन हाउस र जोड्ने बे कसलाई मानिन्छ घटना अध्ययनका प्रथम प्रयोग कर्ट लेविन ख फ्रेडिक लिप्पे इस्टेन हाउस र घ जोडिबी 嘎嘎嘎嘎！来一首。 घटना ल घटनाध्ययनको अन्तिम चरणमा कुन कार्य गरिन्छ घटना अध्ययनको अन्तिम चरणमा कुन कार्य गरिन्छ क समस्याको पहिचान ख उद्देश्य निर्धारण ग तथ्याङ्क सङ्कलन र विश्लेषण घ निष्कर्ष र प्रतिवेदन यसको सहितहरू यसको सहितहरू निष्कर्ष र प्रतिवेदन है निष्कर्ष र प्रतिवेदन ठिक छ विगतको घटना अर्को प्रश्न है विगतको घटना अनुभव तथा कार्यमा केन्द्रित गरिने अध्ययन कुन हो विगतको घटना अनुभव वा का कार्यमा केन्द्रित का गरिने अध्ययन कुन हो क आधारित अनुसन्धान ख कार्यक्रम अनुसन्धान ग घटना अध्ययन घ प्रागिक अनुसन्धान ल विगतको घटना अनुभव तथा कार्यमा केन्द्रित तयारी गर्ने अनुसन्धान भनेको चाहिँ घटना अध्ययन हो है घटना अध्ययन हो त्यो कुरा हामी याद गरौँ ल अब घटना घटनाध्ययनका सन्दर्भमा अर्को प्रश्न सुन्नुहोस् है घटना अध्ययनका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन घटना अध्ययनका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन क कुनै घटना अथवा समस्यालाई सम्पूर्णतामा गरी ठोस सुझाव प्र, प्रस्तुत गर्ने कार्य ख एक पटकमा एउटै एकाइको सूक्ष्म रूपले अध्ययन विश्लेषण गर्ने कार्य गा, ग कुनै घटनाको कहिलेसम्म अध्ययन पुगी समस्या समाधानमा ठोस उपाय प्रस्तुत गर्ने कार्य गमा चाहिँ घटना अध्ययनलाई एउटा चक्रिय प्रक्रियाको रूपमा सञ्चालन गरिने क ख ग ल यो चाहिँ घटना घटनाधीनलाई एउटा चक्रिय प्रक्रिया रूपमा सञ्चालन गरिने भन्ने विषयहरू चाहिँ ठिक छैन कार्यक्रिय प्रक्रियाको रूपमा सञ्चालन हुन्छ हुन्छ तर घटना घटनाधीन चाहिँ घटना घटनाधीन चाहिँ चक्रिय प्रक्रियाको रूपमा सञ्चालन हुँदैन है ल घटना घटनाधीनमा तथ्याङ्क सङ्कलनका साधन कुन कुन हुन् घटनाधीनमा तथ्याङ्क सङ्कलनका स्रोतमा कुन पर्दछ क व्यक्ति त अभिलेख ख अटोबायोग्राफी ग विभिन्न चिठी पत्र अथवा फाइल घ माथिका सबै सही सहितहरू माथिका सबै यहाँ कि व्यक्तित्वलेख अटोबायोग्राफी विभिन्न फाइल चिठी पत्रहरू उसका इमेजहरू उसको डायरीहरू सबै

खमा चाहिँ समस्याको चौडाइमा खोज ग विषयको विस्तृतिकरण घ समस्याको निदान क ख ग प्राकृतिक अवस्था कमा खमा चाहिँ समस्या चौडाइमा खोज गमा चाहिँ समस्याको ग प्रमुख विशेषता भनेको चाहिँ प्राकृतिक अवस्थामा अध्ययन भनेको होइन प्राकृतिक अवस्थामा अध्ययन गरिन्छ भर्खरै क्लासमा बिर्सिनुभयो ठीक छ ल घटना जमको प्रमुख विशेषता कुन हो गहिराईसम्मको अध्ययन घटनाको सूक्ष्म विश्लेषण समस्याको कति दिन घ माथिका सबै र यसको सहितहरू माथिका सबै ल ठिक छ ल ठिक छ साथीहरू आजलाई मैले प्रश्न उत्तर क्लास यति नै गरेँ र क्लास पनि यति यति नै गरेँ यो सँगै हामीले एकाइ बाह्रबाट पनि आज टुङ्गाएका छौँ थोरै समय त बाँकी थियो तैपनि आज हामीले यति नै गरौँ है अब बाँकी क्लास गरौँला है त ल ठिक छुट्याउँ सा, साथीहरू आजलाई है सर मलाई सुनिदिनुहुन्छ ल हुन्छ साथीहरू आजलाई छुट्याउँ फेरि हामी भोलि भेट नियमित समयमा भोलि भेट हुनेछ है त ल साथीहरू पक्कै पनि आजको क्लास तपाईँहरूलाई धेरैभन्दा धेरै राम्रो लाग्यो होला है र जो साथीहरू रिसेन्टली नयाँ पनि हुनुहुन्थ्यो उहाँहरूलाई अहिलेसम्म चाहिँ तपाईँलाई चाहिँ हामीले क्लास प्रोभाइड गर्दै आएका थियौँ र अब भोलिबाट चाहिँ तपाईँलाई चाहिँ हामी आइडी पार्ट चेन्ज गर्छौँ सो तपाईँहरू चाहिँ जो नयाँ निभावेको लागि अहिले तयारी गर्दै हुँदैन तपाईँहरू चाहिँ हामीसँग जोइन भएर क्लास लिन सक्नुहुन्छ र आफ्नो प्रिपरेसनलाई चाहिँ अझै राम्रो गर्नु सक्नुहुन्छ भिडियो गाई तपाईँले आइसकेको छ टेलिग्राममा कसरी भिडियो डाउ गरेर पढ्ने भनेर चाहिँ त्यहाँ एउटा डेमो भिडियो पनि आइसकेको छ हेर्नु होला है ल तपाईँहरू को ता ता को हुनुहुन्छ निमाबीको कृपया म पाउनु सबैको म हात हार्छु ल पहिला ल को को हुनुहुन्छ तपाईँ निमाबीको जो अहिलेसम्म चाहिँ रजिस्टर छ नि कृपया हात हातरेज गर्नुहोस् त म तपाईँसँग कुरा गर्छु ल तपाईँहरू हातरेज गर्दै गर्नुहोस् त्यतिसम्म चाहिँ म युट्युबमा लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा चाहिँ एउटा बिदा हुन चाहन्छु यदि यहाँहरू एडिसफ एग्रिटिभमा आबद्ध भएर शिक्षा सेवा आयोगको अध्ययन अनुमति पत्रको तयारी कक्षा निवाबी र मावि तहको <clears throat> गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ जोइन गर्न सक्नुहुन्छ अगाडि क्लास बढिसकेछ भनेर चिन्ता लिनु पर्दैन किनकि यहाँहरूले कम्प्लिट रेकर्डिङ भिडियो चाहिँ पाउनुहुन्छ एज अ ब्याक ब्याकअप रूपमा र कम्प्लिट नोट्स पाउनुहुन्छ तपाईँले नोट्स प्लस त्यो ब्याकअप भिडियो जुन तपाईँ दिइन्छ रेकर्डिङ भिडियो त्यो रेकर्डिङ भिडियो तपाईँले चाहिँ आफ्नो फि समयमा चाहिँ तपाईँले चाहिँ जुन बेला तपाईँलाई कम्फर्ट हुन्छ होइन तपाईँलाई फेभरेबल समयमा चाहिँ तपाईँले त्यसलाई रिभिजन गर्दै त्यसलाई पढ्दै तपाईँले आफ्नो प्रिपेरेसन गर्न सक्नुहुन्छ हामीले अलरेडी तपाईँहरूलाई चाहिँ अफलाइन भिडियो कस पनि दिन थालिसकेका छौँ हाम्रो टेलिकम ग्रुपमा उहाँहरूले चाहिँ प्राप्त गरिरहनु भएको छ जो अलरेडी हामीसँग चाहिँ जोइन हुनुहुन्छ यदि तपाईँहरू पनि हामीसँग जोड जोइन भएर चाहिँ पढ्न चाहनुहुन्छ भने यहाँहरूले भोलि नै एउटा सब एकमा सम्पट गर्नुहोला यहाँहरूले पक्कै पनि हाम्रो फेसबुक पेजमा युट्युबमा तपाईँले चाहिँ त्यहाँ फोन नम्बर देख्न सक्नुहुन्छ त्यो नम्बरमा कन्ट्याक्ट गरेर यहाँहरूले ट्रान्सफोन गर्न सक्नुहुन्छ नभए नम्बर टिप्नुहोस् जिरो एक पाँच नब्बे एक पाँच नब्बे फेरि भन्दैछु जिरो एक पाँच नब्बे एक पाँच नब्बे त्यो नम्बरमा तपाईँले चाहिँ भोलि दस बजीपछि कन्ट्याक्ट गर्नुहोला र अर्को नम्बर अन्ठानब्बे चालिस बाइस एक बाइस तिन एकदम इजी नम्बर छ अन्ठानब्बे चालिस बाइस एक बाइस तिन अब धेरैजना इङ्ग्लिस मिडियममा हुनुहोला तपाईँले नेपाली नबुझ्नुहोला म फेरि पनि भन्छु नाइन एट फोर जिरो डबल टू वान डबल टू थ्री नाइन एट फोर जिरो डबल टू वान डबल टू थ्री अर्को चाहिँ जिरो वान फाइभ नाइन जिरो जिरो वान फाइभ नाइन जिरो वान फाइभ नाइन जिरो है यो दुइटै नम्बरमा तपाईँले भोलिपल्ट गर्न सक्नुहुन्छ तपाईँलाई म थप जानकारी दिन तपाईँ जानकारी चाहिएको छ भने त्यो नम्बर कन्ट्याक्ट गरेर बुझ्नु सक्नुहुन्छ यति भन्दै म युट्युबमा अहिले लाइभ हेरेर बसिरहनु भएको साथी मिता हुन चाहन्छु नमस्ते